दर्शक वृन्द तपाईलाई कस्तो छ आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला एउटा यस्तो शहर जहाँ पाइलै पिछे नेपाली दाजुभाइ दिदीबहिनी भेटिने गर्छन् एउटा यस्तो शहर जहाँ आज पनि लेबर सेक्युरिटी ड्राइभर र अफिसियल काममा झन्डै 1,00,000 नेपालीहरू बस्दै आइरहेका छन् एउटा यस्तो शहर जसलाई सुनै सुनको शहर भनेर पनि चिनिन्छ एउटा यस्तो शहर जहाँ यहाँका प्रहरी फेरारी ल्याम्बोगिनी कार प्रयोग गर्ने गर्छन् दर्शक वृन्द आज हामी यस्तो सुन्दर महिलाहरूको शहर दुबईको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ हो आज हामी नेपालीहरूको रगत र पसिनाबाट सिन्चिएको शहर दुबईको रोचक र कालो सच्चाइको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ दर्शक वृन्द तपाईँ हामीलाई विश्वको कुन देश सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला एक समय दुबईका मानिस गरिबीको जीवन बिताउने गर्थे 19औं शताब्दीमा दुबई एक माछा मार्ने गाउँको रूपमा थियो भनिन्छ अरबिक भाषामा दुबईको अर्थ तिनीहरू धेरै पैसा लिएर आउँछन् भन्ने हुन्छ त्यति बेला यहाँका मानिस यहाँ रहेको मोती समुद्री माछा र सुनको व्यापार गरेर आफ्नो पेट भर्ने गर्थे तत्कालीन ब्रिटिस शासन रहेको दुबईमा सन् 1966मा ठुलो मात्रामा पेट्रोल खानी मिल्यो त्यसको लगत्तै 2 डिसेम्बर सन् 1971मा ब्रिटिसको उपनिवेशपछि जम्मा 50 वर्षको अवधिमा दुबईले यति तीव्र विकास गर्यो कि त्यसको श्रेय यहाँको तत्कालीन सरकारलाई जाने गर्छ जसले आफ्नो सहरको स्रोत र साधनलाई प्रयोग गर्दै एक अन्तर्राष्ट्रिय सामान ओसार प्रसार गर्ने बन्दरगाह र अन्तर्राष्ट्रिय बजारको रूपमा परिणत गरे दर्शकवृन्द कतिपय मानिसहरू यो सोच्छन् कि दुबई एक देश हो तर तपाईँलाई जानकारी दिउँ कि दुबई एक देश नभएर युनाइटेड अरब इमिरेट्स अर्थात् युएई देशको सबैभन्दा बढी जनसङ्ख्या भएको 7 राज्यमध्येको एक राज्य हो पछिल्लो 17 वर्षदेखि दुबईका राजा शेख मोहम्मद बिन रासिद अल मक्तुमले दुबईको सत्ता सम्हालिरहेका छन् यसको साथै उनी युएई देशको प्रधानमन्त्री पनि हुन् युएमा 7 राज्य रहेका छन् जसमा दुबई विश्वको सबैभन्दा ठुलो व्यापारिक केन्द्रको साथै पर्यटकको आकर्षणको केन्द्र पनि हो धेरैजसो मानिसहरू दुबई तेलको कारण धनी भएको मान्दछन् तर त्यस्तो भने होइन दुबईको मुख्य आय स्रोतको रूपमा ट्रेड अर्थात् आयात निर्यात टुरिज्म स्काई डाइभिङ र यहाँ आउने पर्यटकबाट आउने रकमले यहाँको अर्थतन्त्र सबल रहेको छ दर्शकवृन्द दुबईलाई विश्वमा सुनको सहर पनि भन्ने गरिन्छ किनकि यहाँ तपाईँले शुद्ध सुनको गहना पाउन सक्नुहुन्छ दुबई सहरको डेरामा स्थित गोल्ड सुक मार्केट सुनको गहना होलसेल मूल्यमा पाइने ठाउँ हो विश्वकै 40%भन्दा बढी सुनको व्यापार हुने गोल्ड सुक विश्वको सबैभन्दा ठुलो सुनको बजार पनि हो यहाँ रहेका 380 ज्वेलरी पसलमा तपाईँले सुन बाहेक अरू केही पनि देख्न सक्नुहुन्न विश्वको सबैभन्दा ठुलो सुनको रिङ पनि यसै मार्केटमा देख्न सकिन्छ 64 केजी तौल रहेको यो सुनको रिङले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन पनि सफल भइसकेको छ झन्डै 36,00,000 मानिसको बसोबास रहेको दुबईको क्षेत्रफल 1,610 वर्ग किलोमिटरमा फैलिएको छ आज पनि 1,00,000 नेपालीहरू यस सहरमा कामको सिलसिलामा रहेका छन् यसको साथै यहाँ भारत पाकिस्तान बङ्गलादेश र अन्य मुलुकका मानिस यहाँ कामको सिलसिलामा रहेका छन् दर्शकवृन्द दुबईका मानिस राजका जीवनशैली बिताउने गर्छन् तपाईँले घरमा कुकुर बिरालो पालेको त देख्नुभएको होला तर यो यस्तो देश हो जहाँ यहाँका मानिस सिंह बाघ र चितुवा जस्ता हिंस्रक जीव जन्तु पाल्न रुचाउने खालका हुन्छन् यसबाहेक यहाँका मानिसको घरमा महँगा र लग्जरियस कार गाडी पनि देख्न सक्नुहुन्छ दुबई विश्वको यस्तो देश हो जहाँ यहाँको पुलिसले 7 करोड पर्ने फेरारी कार प्रयोग गर्ने गर्छन् यसको साथै यहाँको पुलिससँग बुगाटी फेरारी ल्याम्बोगिनी जस्ता महँगा महँगा कार पनि रहेको छ दर्शकवृन्द यति मात्र नभई यहाँको बस स्टपमा समेत एसी अर्थात् एयर कन्डिसनको व्यवस्था रहेको छ यहाँ गर्मीको मौसममा यहाँको तापक्रम 50-55 डिग्री सेल्सियस पुग्ने गर्छ अत्यधिक गर्मीको कारण आवाज जावत गर्ने विदेशी कामदारको लागि एसी राखिएको यहाँको सरकारको भनाइ छ आज यो देश विश्वकै टुरिज्म इन्डस्ट्रिज हबको रूपमा चिनिने गर्छ यसको साथै यहाँको रियल इस्टेट गोल्ड मार्केट र अन्तर्राष्ट्रिय व्यापारले दुबईको अर्थव्यवस्था धेरै उचाइमा लिएर गयो आजको समयमा दुबईमा रहेको सपिङ महल विश्वकै लग्जरी र ठुला महल मानिने गरिन्छ विश्वभरका मानिस यहाँ सपिङ गर्न आउँछन् आजको दिनमा यस सहरलाई सपिङ क्यापिटल अफ मिडल इस्टको नामले पनि चिन्ने गरिन्छ दर्शकवृन्द दुबईमा रहेको 7-स्टार होटेल विश्वको एकमात्र यस्तो होटेल हो जो विश्वकै महँगो होटेल पनि मानिन्छ समुद्रको किनारमा अवस्थित यो होटेललाई
बुर्ज अल अरबको नामले चिनिन्छ। सन् 1999 लगभग 1 बिलियन डलरमा निर्माण भएको यो होटेल आरामदायी लग्जरियस होटेलको रूपमा परिचित छ। दुबई यस्तो सहर हो जहाँको मेट्रो लाइनको 42 स्टेसन मात्र 18 महिनामा बनेको थियो। दर्शकवृन्द, दुबई भन्ने बित्तिकै हामीलाई बुर्ज खलिफाको सम्झना आउँछ। 828 मिटर उचाइ रहेको यो गगनचुम्बी भवन यहाँको एक आकर्षक हो जसलाई दुबई मात्र नभएर 90 किलोमिटरको दूरीबाट देख्न सकिन्छ। सन् 2010मा निर्माण सम्पन्न भएको यस विशाल भवनमा 160 तला रहेको छ, जहाँ महँगा होटल, रेस्टुरेन्ट, सपिङ मल, कम्युनिटी भेन्यू, अफिस र रेसिडेन्सी हाउस पनि रहेको छ। बुर्ज खलिफामा इन्ट्रीको लागि मात्र लगभग 6,000 नेपाली रुपियाँ तिर्नुपर्छ। यसको साथै दुबईमा रहेको पाम जुमेरा, जुमेरा बिच, ग्लोबल भिलेज, दुबई मिराकल गार्डन र डिजर्ट सफारीको लागि यहाँ वर्षेनी लाखौँ पर्यटक आउने गर्छन्। दर्शकवृन्द, विश्वकै ठुलो मल वा सपिङ सेन्टर पनि दुबईमा रहेको छ। दुबई मल विश्वकै सबैभन्दा ठुलो सपिङ मलको रूपमा चिनिन्छ। लगभग 12 वर्ग किलोमिटरमा बनेको यो महलमा 1200 भन्दा बढी सपिङ स्टोर, 26 सिनेमा हल, 120 भन्दा बढी रेस्टुरेन्ट र होटेल रहेका छन्। दर्शकवृन्द, दुबई यस्तो ठाउँ हो जहाँको कानुन दुनियाँको सबैभन्दा कडा कानुन मानिन्छ। रोचक त के छ भने यहाँका विवाहित महिलाहरूले कुनै पनि अन्य परपुरुषसँग सम्बन्ध राखेको खण्डमा मृत्युदण्डको सजाय पनि हुन सक्छ। यहाँ इस्लाम धर्मको बारेमा नराम्रो बोल्नु, राजालाई अपमान गर्नु, लागु पदार्थको प्रयोग गरेको पाइएमा सजाय निकै नै कडा रहेको छ। यसको साथै उल्टो हात मिलाउनु निकै नराम्रो मानिन्छ। लगभग 150 बाह्य देशका मानिस बसोबास गर्ने दुबईमा कडा कानुन भएकै कारण अपराध दर पनि निकै नै कम रहेको छ। दर्शकवृन्द, अरब राष्ट्र युएईमा लगभग 2,25,000 नेपालीको जनसङ्ख्या रहेको छ। त्यसमध्ये 1,00,000 नेपाली दाजुभाइ दिदीबहिनी दुबईमा रहेका छन्। यहाँ रहने ज्यादातर नेपालीहरू कन्स्ट्रक्सन फिल्ड, हस्पिटालिटी, सेल्सम्यान, सेक्युरिटी सर्भिसको काम गर्ने गर्छन्। भनिन्छ नेपालको सेक्युरिटी यहाँको नम्बर 1 सेक्युरिटी मानिन्छ। दुबईको बरदुबई, सोनापुर लेबर क्याम्प, अलकुज र युनियन मेट्रो स्टेसन नजिकै बस्ने नेपाली धेरै रहेका छन्। शुक्रबारको छुट्टीमा यहाँ रहेका सबै नेपालीहरू दुबईको बरदुबई भन्ने ठाउँमा गई भेटघाट, नाचगान र रमाइलो पनि गर्ने गर्छन्। यहाँ रहेका नेपालीहरूले आजको दिनमा नेपाली 30,000 देखि 5,00,000 भन्दा बढी नेपाली रुपियाँसम्म कमाउँदै आइरहेका छन्। दर्शकवृन्द, दुबईलाई बाहिरबाट हेर्दा जति आलिसान र लग्जरियस देखिन्छ, तर यहाँ आएर चर्को घाममा काम गर्ने मजदुरहरूको बारेमा सोसल मिडियामा सुन्नको लागि कम नै पाइन्छ। आजसम्म दुबई गएका लगभग 1500 भन्दा बढी नेपालीले आफ्नो ज्यान गुमाइसकेका छन्। यहाँ जुन जुलाईमा हुने 50-55 डिग्री सेल्सियसमा कन्स्ट्रक्सनमा काम गर्ने नेपालीहरू देख्दा सबैलाई दुःख लाग्छ। नेपालको राजनैतिक अस्थिरता र चरम भ्रष्टाचारको कारण आज 55 डिग्रीमा काम गर्नुपर्ने बाध्यता कहिलेसम्म? यति सुन्दर र विकसित सहर बनाउनको लागि नेपाली तथा दक्षिण एसियाली देशका मानिसहरूको ठुलो हात रहेको छ। दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला र यस्तै रोचक जानकारीको लागि कृपया च्यानलसँग जोडिनुहोला।